हेलो साथीहरू नमस्कार। फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी नेसनल इम्युनाइजेसन प्रोग्रामको बारेमा केही कुराहरू छलफल गर्नेछौँ। नेसनल इम्युनाइजेसन प्रोग्राम भनेको हाम्रो स्वास्थ्य रक्षाको लागि एकदमै इम्पोर्टेन्ट र अरू कम्पिटिटिभ इक्जामहरूको लागि पनि उति नै इम्पोर्टेन्ट टपिक रहेको हुनाले गर्दा आजको भिडियोमा हामीले यस टपिकलाई समावेश गरेका हौँ। लौ त ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त साथीहरू। नेसनल इम्युनाइजेसन प्रोग्राम भनेको प्रायोरिटी 1 प्रोग्राम रहेको छ। यो प्रोग्राम अहिलेसम्मकै वान अफ द मोस्ट सक्सेसफुल प्रोग्राम र मोस्ट कस्ट इफेक्टिभ पब्लिक हेल्थ प्रोग्राम रहेको छ। नेसनल इम्युनाइजेसन प्रोग्राममा 12वटा एन्टिजेन एन्ड 9वटा खोपहरू हुन्छन्। 9वटा खोपहरूमध्ये 8वटा खोप भनेको बच्चाहरूको लागि र एउटा खोप भनेको प्रेग्नेन्ट वुमेनको लागि रहेका छन्। एउटा बच्चाले सम्पूर्ण खोप पाउनुको लागि 7वटासम्म इम्युनाइजेसन सेन्टरको भिजिट गर्नुपर्ने हुन्छ, जसमा पहिलो भिजिटमा BCG भ्याक्सिन दिइन्छ जुन चाहिँ जन्मिने बित्तिकै हुन्छ, र दोस्रो भिजिट भनेको 6औँ हप्तामा, जसमा चाहिँ पेन्टाभ्यालेन्ट अन्तर्गत DPT डिप्थेरिया पर्टुसिस टिटानस हेपाटाइटिस B र ह्युमन इन्फ्लुएन्जा टाइप B भ्याक्सिनहरू हुन्छन्। OPV भनेको ओरल पोलियो भ्याक्सिन, PCV भनेको चाहिँ निमोकोकल कन्जुगेटिभ भ्याक्सिन, रोटा भनेको चाहिँ रोटा भाइरस विरुद्धमा दिइने भ्याक्सिन, र FIVB भनेको चाहिँ पोलियो भाइरसको चाहिँ एउटा टाइप हो। त्यसपछि तेस्रो भिजिटमा चाहिँ 10 हप्तामा हुन्छ, जसमा चाहिँ पेन्टा, OPV, PCV र रोटा दिइन्छ। चौथो भिजिट भनेको 14औँ हप्तामा हुन्छ, जसमा चाहिँ पेन्टाभ्यालेन्ट भ्याक्सिन, OPV भ्याक्सिन र FIVB भ्याक्सिन दिइन्छ। पाँचौँ भिजिट भनेको चाहिँ 9 महिनामा हुन्छ, जसमा चाहिँ PCV को थर्ड डोज, मिजल्स रुबेलाको फर्स्ट डोज दिइन्छ। छैटौँ भिजिट भनेको चाहिँ 12 महिनामा हुन्छ, जसमा चाहिँ जापानिज इन्सेफ्लाइटिस विरुद्धको भ्याक्सिन दिइन्छ। र सातौँ भिजिट भनेको 15 महिनामा हुन्छ, जसमा चाहिँ मिजल्स रुबेलाको सेकेन्ड डोज दिइन्छ। एउटा अत्यन्त इम्पोर्टेन्ट कुरा रहेको छ, FIVB भ्याक्सिन 0.1 ml र BCG भ्याक्सिन 0.05 ml मा पाउँछ, र अरू सबै भ्याक्सिनहरू 0.5 ml पाउँछ। यो चाहिँ एउटा फ्याक्ट रहेको छ। यो चाहिँ एउटा सम्झिनको लागि सजिलो होस् भन्नको लागि एउटा इम्पोर्टेन्ट फ्याक्ट यहाँ राखिएको छ। यो चाहिँ ध्यान दिएर हेर्नुहोला है त साथीहरू। लौ त साथीहरू, इम्युनाइजेसनको बारेमा केही इम्पोर्टेन्ट कुराहरू थाहा पाइसकेपछि अब हामी माइलस्टोन्स अन इम्युनाइजेसन प्रोग्राम हेर्नेछौँ। माइलस्टोन्स अन्तर्गत 1998मा फर्स्ट भ्याक्सिन इन्ट्रोड्युस बाई द एडवर्ड जेनरले चाहिँ पहिलो भ्याक्सिन स्मल पक्स नाम गरेको भ्याक्सिन पत्ता लगाए 1998मा। हामी यहाँ इम्पोर्टेन्ट डेटहरू मात्रै हेर्नेछौँ, त्यही भएर अब सिधै हामी 1974मा जान्छौँ। 1974मा चाहिँ WHO ले विश्वभरि एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन लन्च गर्यो। यो चाहिँ इम्पोर्टेन्ट डेट रहेको छ, ध्यान दिनुहोला। 1974मा WHO ले एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन लन्च गर्यो वर्ल्डमा। त्यसपछि 2034 वैशाख 1 गते, यो पनि इम्पोर्टेन्ट डेट रहेको छ। यसमा चाहिँ स्मल पक्स इराडिकेट नेपालबाट डिक्लेयर गर्यो। नेपालबाट स्मल पक्स उन्मूलन भयो भनेर नेपाल सरकारले घोषणा गरेको डेट भनेको चाहिँ 2034 वैशाख 1 गते रहेको छ। त्यसपछि 1977 अर्थात् 2034मा नेपालमा EPI प्रोग्राम 3वटा जिल्लाबाट पाइलट भयो। 3वटा जिल्लालाई हामीले सम्झिनको लागि डाक्टर सिन्धु भनेर सम्झिन सक्छौँ, जस अन्तर्गत D भनेको चाहिँ धनुषा, R भनेको रूपन्देही र सिन्धु भनेको चाहिँ सिन्धुपाल्चोक रहेको छ, जसमा चाहिँ 4वटा एन्टिजेन्सहरू रहेका छन्। 4वटा एन्टिजेन्स भनेको BCG भनेको एउटा एन्टिजेन भयो, DPT भनेको चाहिँ 3टा, डिप्थेरिया पर्टुसिस टिटानस गरेर 3टा एन्टिजेन मिलेर जम्मा 4वटा एन्टिजेन्स सहित 4वटा एन्टिजेन सहित 3वटा जिल्लाबाट 2वटा भ्याक्सिनहरू लन्च गरियो 2034मा नेपाल सरकारले। यो सम्झिनु होला, यो चाहिँ इम्पोर्टेन्ट डेट रहेको छ। त्यसपछि 2036-37 2034मा चाहिँ नेपालमा चाहिँ EPI लन्च भइसकेपछि 2036-37मा चाहिँ नेपालले चाहिँ थप 2वटा एन्टिजेन्स थप गर्यो। पोलियो र मिजल्स भन्ने 2वटा एन्टिजेन्स पनि रुटिन मेसेज सेड्युलमा चाहिँ एड गर्यो। त्यसपछि 2036-37मा त्यो 2टा एन्टिजेन एड गरिसकेपछि 2045मा चाहिँ त्यो 2टा थप एन्टिजेन सहित 6वटा एन्टिजेन नेपाल सरकारले 75 जिल्लामा चाहिँ एक्सपान्ड गर्यो 2045मा।
त्यसपछि 1996-97 अर्थात् 2053-54 नेपाल इनिसिएट द पोलियो इराडिकेसन एफोर्ट बाई होल्डिङ द फर्स्ट नेसनल इम्युनाइजेसन डे इन अल डिस्ट्रिक्ट्स। नेपालले चाहिँ इम्युनाइजेसन डे बनाउन थालेको भनेको चाहिँ 1996-97देखि नै हो। त्यसपछि 1998 चाहिँ एएफपी सर्भिलेन्स वाज इस्टाब्लिस्ड एन्ड इज सपोर्ट बाई सर्भिलेन्स मेडिकल अफिसर। यो पनि इम्पोर्टेन्ट रहेको छ। 1998 चाहिँ एएफपी सर्भिलेन्स सुरु भयो। त्यसपछि 2003 चाहिँ मोनोभ्यालेन्ट हेपाटाइटिस बी इन्जेक्सन वाज स्टार्टेड विथ सपोर्ट फ्रम द गाभी। मोनोभ्यालेन्ट हेपाटाइटिस बी पनि 2003बाट सुरु भएको थियो र 2003 नै एमओएचपी एडप्टेड इन्जेक्सन सेफ्टी पोलिसी, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले चाहिँ इन्जेक्सन सेफ्टी पोलिसी एप्लाई गर्यो 2003 जस्तै 2003 नै नेपाल इन्डोर्स द मल्टिडोज भाइल पोलिसी इम्पोर्टेन्ट रहेको छ। मल्टिडोज भाइल पोलिसी पनि 2003देखि नै सुरु भयो। त्यो 2003 नै मिजल्स एन्ड टिटानस सर्भिलेन्स चाहिँ एएफबी सर्भिलेन्समा चाहिँ इन्टिग्रेट भयो, जुन चाहिँ 1998 एएफबी सर्भिलेन्स आएको थियो। पहिला एएफबी सर्भिलेन्स थियो, त्यसपछि 2003 चाहिँ मिजल्स एन्ड टिटानस पनि एड भयो एएफबी सर्भिलेन्समा। त्यसपछि 2003-04 चाहिँ इपिआई पहिला भनेको एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन भन्ने टपिक थियो भनेपछि त्यसमा चाहिँ पछि त्यसलाई चाहिँ चेन्ज गरेर त्यसपछि नेसनल इम्युनाइजेसन प्रोग्राम भनेर चाहिँ नेपाल सरकारले त्यसको नाम चेन्ज गर्यो। त्यसपछि 2004 चाहिँ एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन सेन्ट्रल साइट वाज इनिसिएटेड। एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन यो पनि एउटा इम्पोर्टेन्ट डेट रहेको छ। 2004 चाहिँ एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन्स भनेर याद गर्नुहोला। 2004 नै सर्भिलेन्स अफ द एक्युट इन्सेफ्लाइटिस पनि सुरु भयो। 2004 चाहिँ सर्भिलेन्स अफ एक्युट इन्सेफ्लाइटिसको सर्भिलेन्स गर्न सुरु गर्यो 2004देखि। अब 2005 स्कुल इम्युनाइजेसन्स वाज इनिसिएटेड द टिटी फोर स्टुडेन्ट। स्कुल इम्युनाइजेसन्स टिटी इन्जेक्सनबाट स्कुल इम्युनाइजेसन कार्यक्रम सुरु भयो 2005 यो पनि इम्पोर्टेन्ट डेट रहेको छ। र 2005 नै नेपाल इनिसिएटेड टेट्राभ्यालेन्ट डिपिटी र हेपाटाइटिस बी मिलेर नेपालले चाहिँ टेट्राभ्यालेन्ट इनिसिएट गर्यो 2005 यो पनि इम्पोर्टेन्ट रहेको छ। र 2005 नै नेपाल एचिभ्ड मेटर्नल एन्ड न्युनेटल स्ट्याटस, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। नेपाल achieved maternal and neonatal tetanus eliminations and then Nepal has sustained MNT elimination status। 2005 चाहिँ नेपालले चाहिँ MNT इलिमिनेट गर्यो र अहिलेसम्म जुन त्यो स्ट्याटस कायम रहेको छ। यो पनि इम्पोर्टेन्ट डेट रहेको छ, ध्यान दिनु होला। त्यसपछि 2006 इम्पोर्टेन्ट भनेको जापानिज इन्सेफ्लाइटिस क्याम्पेन वाज स्टार्टेड इन द 6 हाई रिस्क डिस्ट्रिक्ट। जापानिज इन्सेफ्लाइटिस क्याम्पेन वाज स्टार्टेड इन द 6 हाई रिस्क डिस्ट्रिक्ट। 2006 6वटा हाई रिस्क डिस्ट्रिक्टबाट चाहिँ जेई क्याम्पेन स्टार्ट भयो, जुन चाहिँ 6वटा जिल्ला भनेको चाहिँ बाँके, बर्दिया, दाङ, कैलाली, रूपन्देही र कञ्चनपुर रहेका छन्। त्यसपछि 2008 खास इम्पोर्टेन्ट छैन। त्यसपछि 2009 चाहिँ इन्फ्लुएन्जा ए H1N1 भनिन्छ, जसलाई भ्याक्सिन वाज फर्स्ट एप्रुभड भयो 2009 र 2009 अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि जे भ्याक्सिन वाज इन्ट्रोड्युस्ड इन्टु द रुटिन इम्युनाइजेसन्स प्रोग्राम इन द 16 डिस्ट्रिक्ट विच इज फर्स्ट भ्याक्सिन टु बी रुटिनली एडमिनिस्टर्ड फर अल चिल्ड्रेन आफ्टर द फर्स्ट इयर अफ द लाइफ। 2009 चाहिँ जे भ्याक्सिन 16वटा जिल्लाबाट रुटिन इम्युनाइजेसन प्रोग्राममा चाहिँ एड भएको थियो 2009 2006 चाहिँ हाई रिस्क डिस्ट्रिक्टबाट सुरु भइसकेपछि 2009 चाहिँ 16वटा जिल्लाबाट यो चाहिँ रुटिन इम्युनाइजेसन प्रोग्राममा चाहिँ एड गरिएको थियो। यो पनि इम्पोर्टेन्ट डेट रहेको छ, ध्यान दिनु होला। त्यसपछि 2009 नै एचआइभी ह्युमन हिमोफिलस इन्फ्लुएन्जा टाइप बी भ्याक्सिन पहिलाको टेट्राभ्यालेन्टमा एड भएर अब चाहिँ यो पेन्टाभ्यालेन्ट भयो 2009 त्यसपछि अगस्त 30, 2010 चाहिँ लास्ट केस अफ द पोलियो वाज डिटेक्टेड इन रौतहट डिस्ट्रिक्ट। रौतहट जिल्लामा चाहिँ लास्ट केस अफ द पोलियो चाहिँ अगस्त 30, 2010 चाहिँ लास्ट केस अफ द पोलियो भेटिएको थियो। त्योभन्दा पछि कुनै पनि केस भेटिएको छैन। त्यसपछि 2068-69
यो पनि इम्पोर्टेन्ट डेट रहेको छ यहाँबाट। 2068-69 मा चाहिँ फर्स्ट फेज अफ द नेसनल वाइड मिजल्स रुबेला क्याम्पेन इन द 15 डिस्ट्रिक्ट। 68-69 मा चाहिँ फर्स्ट फेज अब पहिलो फेज यो चाहिँ फेजहरूमा डिभाइड भएको छ, जसमा चाहिँ फर्स्ट फेज अफ द नेसनल वाइड मिजल्स रुबेला क्याम्पेन 15वटा जिल्लामा चाहिँ 2068-69 मा 15वटा जिल्लाबाट फर्स्ट फेज अफ नेसनल वाइड मिजल्स रुबेला क्याम्पेन सुरु भएको थियो। 15वटा जिल्लामा 9 जिल्ला भनेको चाहिँ फार वेस्टर्न रिजनका हुन् भने चाहिँ 6वटा जिल्ला भनेको चाहिँ मिड वेस्टर्न रिजनका जिल्लाहरू हुन्। त्यसपछि 2069-70 मा चाहिँ सेकेन्ड फेज अफ द नेसनल वाइड मिजल्स रुबेला क्याम्पेन इन द 16 डिस्ट्रिक्ट। 2068-69 मा चाहिँ 15वटा जिल्लाबाट थियो भने 2069-70 मा चाहिँ सेकेन्ड फेज 60वटा जिल्लाबाट। यो पनि इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। त्यसपछि 2070-71 मा चाहिँ मिजल्स रुबेला भ्याक्सिन वाज बिन रुटिनली प्लेस्ड इन द एनआइपिए थ्रु आउट द कन्ट्री। र एमआर भनेको चाहिँ अब जोइन्ट भएर आयो, मिजल्स रुबेला जोइन्ट भएर 2070-71 मा चाहिँ रुटिनले चाहिँ यसमा चाहिँ नेसनल इम्युनाइजेसन प्रोग्राममा चाहिँ एड भयो 2070-71 मा, जुन चाहिँ वर्ल्ड वाइडले चाहिँ एड भएर आयो सुरुदेखि नै। त्यसपछि मार्च 27, 2014 मा चाहिँ WHO डिक्लेयर द 11 कन्ट्री अफ द साउथ ईस्ट एसिया इन्क्लुडिङ नेपाल एज द पोलियो फ्री नेसन। यो पनि इम्पोर्टेन्ट डेट रहेको छ, मार्च 27, 2014 मा। त्यसपछि 2014 मा चाहिँ 2071 6 महिना 2 गते आइपिभी भ्याक्सिन वाज स्टार्टेड फ्रम द 75 डिस्ट्रिक्ट्स अफ नेपाल। आइपिभी भ्याक्सिन वाज स्टार्टेड फ्रम 75 डिस्ट्रिक्ट्स अफ नेपाल 2014 मा। 2014 मा चाहिँ 2071 6 महिना 2 गते इम्पोर्टेन्ट डेट रहेको छ। 2071 6 महिना 2 गते आइपिभी हेज स्टार्टेड फ्रम 75 डिस्ट्रिक्ट्स अफ नेपाल। अब 2015 जनवरी 18 मा पिसिभी निमोकोकल कन्जुगेटिभ भ्याक्सिन हेज बिन स्टार्टेड इन द रुटिन इम्युनाइजेसन्स फ्रम द 16 डिस्ट्रिक्ट्स अफ WDR। भनेको चाहिँ 2015 जनवरी 18 अर्थात् 2071 10 महिना 4 गते इम्पोर्टेन्ट डेट रहेको छ, ध्यान दिनु होला। 2071 10 महिना 4 गते निमोकोकल कन्जुगेटिभ भ्याक्सिन हेज बिन स्टार्टेड इन द रुटिन इम्युनाइजेसन्स फ्रम द 16 डिस्ट्रिक्ट। त्यसपछि 2015 मा चाहिँ धेरै कुराहरू भएका छन्। 2015 मा भनेको चाहिँ मिजल्स रुबेला सेकेन्ड डोज आएको थियो। 2015 मा मिजल्स रुबेला सेकेन्ड डोज हेज बिन स्टार्टेड एट 15 मन्थ अफ एज टु चिल्ड्रेन एट द रुटिन इम्युनाइजेसन। 2015 मा चाहिँ मिजल्स र रुबेला सेकेन्ड डोज 15 महिनामा 2015 मा मिजल्स रुबेला सेकेन्ड डोज 15 महिनामा बच्चालाई दिने भनेर चाहिँ घोषणा भएको भनेको 2015 मा हो। त्यसपछि आयो अब 2015 मा डिसेम्बरमा नै ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन पाइलट प्रोजेक्ट हेज बिन स्टार्टेड इन चितवन एन्ड कास्की डिस्ट्रिक्ट। इम्पोर्टेन्ट डेट रहेको छ, हेर्नु होला। एचपिभी भ्याक्सिन पाइलट प्रोजेक्ट हेज बिन स्टार्टेड इन द चितवन एन्ड कास्की डिस्ट्रिक्ट 2015 डिसेम्बरमा। त्यसपछि 2015 मा नै इम्युनाइजेसन एक्ट वाज इन्डोर्स्ड एज इम्युनाइजेसन एक्ट 2072। 2015 मा चाहिँ इम्युनाइजेसन एक्ट आएको थियो, यो पनि इम्पोर्टेन्ट रहेको छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको 2073 1 महिना 5 गते अर्थात् 17 अप्रिल 2016। 17 अप्रिल 2016 याद गर्न सजिलो छ। 17 अप्रिल 2016 मा चाहिँ स्विच्ड टु बाइभ्यालेन्ट पोलियो भ्याक्सिन फ्रम टेट्राभ्यालेन्टबाट बाइभ्यालेन्ट भ्याक्सिन भयो 2073 1 महिना 5 गतेको दिन, जसमा चाहिँ बिचको P2 लाई हटाइएको थियो फ्रम टेट्राभ्यालेन्ट, जसलाई P2 लाई हटाइएको थियो, जसमा चाहिँ अब P1 र P3 मिलेर बाइभ्यालेन्ट भएको थियो। त्यसपछि 2016 मा चाहिँ जे भ्याक्सिन इन्ट्रोड्युस्ड एक्रस अल 75 डिस्ट्रिक्ट। 2016 मा चाहिँ जे भ्याक्सिन चाहिँ अल 75 डिस्ट्रिक्टमा चाहिँ लागू भयो। त्यसपछि 2075 4 महिना 1 गतेमा चाहिँ एफआइभी भ्याक्सिन 2075 4 महिना 1 गतेमा चाहिँ एफआइभी भ्याक्सिन्स वाज इन्ट्रोड्युस्ड फर पोलियो डिजिज। त्यसपछि 2075 4 महिना 1 गतेका दिन नै रोटा भाइरस भ्याक्सिन वाज इन्क्लुड इन द नेसनल इम्युनाइजेसन सेड्युल। रोटा भाइरस भ्याक्सिन वाज इन्क्लुड इन द नेसनल इम्युनाइजेसन सेड्युल भनेको पनि 2075 4 महिना 1 गते रहेको छ। लौ त साथीहरू, माइलस्टोनको अन्त्यसँगै आजको भिडियो हामी आज अन्त्य गर्छौँ। धेरै लामो भिडियो भइसकेको छ। यदि तपाईँलाई अर्को भिडियो पनि चाहिन्छ, यसको पार्ट 2 चाहिन्छ भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हवस् त, धन्यवाद।